तपाईहरु सबैलाई फेरि पनि जय मसीह। अलिकति यो टेक्निकल हिच भएर अलिकति समस्या भएको छ, तपाईहरुलाई क्षमा चाहन्छौँ। अनि आजको दिन 28 EHW डे WG डे भनेर मान्दैछौँ। अनि साथै पेन्टेकोस्ट सन्डे सायद कति 2017, 18, 19, 20, 21 कति होला हामी मानिरहेका छौँ। अनि प्रभुलाई धन्यवाद दिन्छौँ कि हामीले आजको दिन जुम मार्फत यसरी मान्न पाएका छौँ। अनि प्रभुलाई हामी महिमा दिउँ। आजको दिन उहाँको हो, किनभने आज पेन्टेकोस्ट सन्डे उहाँको हो। अनि EHWG डेको लागि पनि हामी बितिसकेको छ। हामीहरूको धेरै आमाहरूको त हो र लम्बा चौडा भइहाल्छ। अनि वचनको सेवा कति लामो हुन्छ त्यो म भन्नु सक्दिनँ। मैले पनि लम्बा चौडा नै हुने हो कि र तर पनि आफैलाई घडी हेर्दै टाइममा खत्तम गर्ने कोसिस गर्दैछु। र हामीले यस गरी छोटो प्रार्थना गरौँ। जीवित प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ किनभने आजको दिन तपाईले तपाईको महिमाको लागि सृष्टि गर्नुभएको हो। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। आजको दिन EHWG डे भनेर हामी 28 EHWG डे भनेर मानिरहेका छौँ। प्रभु, यो सबै आनन्दको कुराहरू हामीलाई दिनुभएको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। यस्तै कोलाहलको बीचमा, यस्तो आतंक र भयको बीचमा पनि तपाईले हामीलाई यसरी असल दिनहरू मनाउन दिइराख्नु भएको छ। हामी तपाईलाई धन्यवाद दिन्छौँ। सबासको सुरुदेखि अहिलेसम्म तपाईले हामीलाई डोर्याउँदै ल्याउनु भयो, धन्यवाद दिन्छौँ। र प्रार्थना गर्दछु यस घडी जब वचनको सेवाकाईमा लागि परेको छु प्रभु, तपाईले मलाई सहायता गर्नुहोस्। मेरा मुखका वचनहरू र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्यको भएको होस्। अनि पवित्र आत्मा, आज तपाईको दिन, तपाईले नै मलाई तपाईको होली अंशन दिनुहोस्, सहायता गर्नुहोस्। जे बोल्न पर्ने त्यो बोल्न दिनुहोस्, जे नबोल्न पर्ने त्यो नबोल्नमा मलाई मेरो मुखलाई चुप गराइदिनुहोस्। प्रभु यीशु तपाईको जीवित नाममा यी सबै कुरा माग्दछु, आमेन। अनि EHWG को कुरा गर्न भन्दा चाहिँ EHWG 1993 मा सुरु भएको हो। हुन त अघिदेखि नै, त्यसभन्दा अगाडिदेखि नै स्त्री गिल्डकोहरू एकदमै सक्रिय थिए। तर पनि जब हाम्रो यहाँ धार्मिक आन्दोलन भयो है, तपाईँ नयाँहरूले त यो कुरा बुझ्नुहुन्न, तर पुरानोहरूलाई थाहा छ। जब यो धार्मिक आन्दोलन सुरु भयो हामीहरूको पहाडी भेगमा विशेष गरिकन, अनि यो तराईमा सिलिगुडी अनि माकुलगुडीतिर, त्यति बेला 1993 मा हाम्रो EHCC गठन भएको मे 1 तारिक। अनि त्यही महिनाको चौथो हप्ता 1993 मा हाम्रो EHWG सुरु भएको। अनि अचम्मको कुरा चाहिँ के भने त्यो दिन पनि फर्स्ट EHWG डे पनि मे 23 मै परेको थिएछ र आज पनि मे 23 नै परेको छ। र प्रभुलाई हामी सेम डेट पनि भएको कारणले गर्दा हामी धन्यवाद दिउँ। अनि त्यो दिनदेखि हामीले आफैलाई हामी चाहिँ इस्टर्न हिमालयन वुमेन्स गिल्ड भनेर आफैहरूलाई घोषणा गरेको। अनि हामी EHCC को अन्तर्गत एउटा ठुलो विङ हो, स्त्री जातिको एउटा ठुलो झुन्ड छ। र यो ठुलो झुन्डले मण्डलीलाई टेकुवा दिएर बसिरहेको छ। केवल रुपियाँ पैसाको र यो मुठीदानको टेकुवा मात्र होइन, तर हाम्रो प्रार्थनाको पुरा सपोर्ट छ EHCC लाई। अनि हामीले प्रार्थना गरेनौँ भने अहिले हाम्रो मण्डलीहरू भाताभुङ्ग भएर जान्छ। अनि त्यो सुरुमा जब EHWG सुरु गरियो 1993 मा, त्यसबेला कर्मठ वीरहरू हुनुहुन्थ्यो। स्वर्गीय मिसेस मिङमा डोमा सुब्बा, धीरुभाइको आमा, केशरी गुरामा उहाँ चाहिँ पिडिदान है, उदयदान पास्टर बाबुको आमा। अनि रिन्जी गुरामा, तपाईहरुले सबैले चिन्नुहुन्छ, रिन्जी गुरामा हुनुहुन्थ्यो। अनि साथैमा लिना नाम्चु दिदी अहिले पनि हुनुहुन्छ। मिसेस अनिता गुरामा, दार्जिलिङबाट मिसेस अनिता गुरामा हुनुहुन्थ्यो। मिसेस के चेम्जोङ पास्टर बाबुको श्रीमती, अनि अहिलेको छिरिङ गुरामा, छिरिङ खालिङ पास्टरनी आमा, उहाँ पनि हुनुहुन्थ्यो। र यसरी उहाँले यो उहाँहरूको साथैमा धेरैजना अरूहरू थिए, जसको नाम मैले यहाँ छुटेको छु होला। र उनीहरू सबैजना मिलेर यो ठुलो दल, आमाहरूको दललाई, EHCC को आमाहरूको दललाई उनीहरूले अगाडि बढाएर ल्याएर
यहाँसम्म पुर्याएका हुन्। अनि पछिबाट चाहिँ हामीहरूको भिन्दै भिन्दै व्यक्तिहरू कतिजना आमाहरू बित्दै गए र नयाँ नयाँ आमाहरूले यो जिम्मालाई लिँदै गए। अनि वर्तमानमा मिसेस छिरिङ खालिङ उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, म आफै चाहिँ भाइस प्रेसिडेन्ट छु। रोशन राई गोरुबथानको तपाईँहरूले कतिजनाले चिन्नुहुन्छ, तरुण राई एल्डर बाबुको श्रीमती चाहिँ सेक्रेटरी, अनि पन्दिमित लेप्चा जो चाहिँ पास्टर जेम्स पल सादाको मिसेस हुनुहुन्छ, उहाँ चाहिँ एसिस्टेन्ट सेक्रेटरी। बिवाना हाम्रो बहिनी बिवाना सुब्बा चाहिँ ट्रेजरर, अनि प्रतिभा राई धीरुभाइको बहिनी पास्टर सुब्बाको छोरी प्रतिभा राई चाहिँ उहाँ एसिस्टेन्ट ट्रेजरर हुनुहुन्छ। अनि त्यसै गरेर हाम्रो एएचसीमा 17वटा कर्ट सेक्सन छ। 17वटा कर्ट सेक्सनबाट दुईजना रिप्रेजेन्टेटिभ हामीले लिएका छौँ। यसरी हाम्रो EHWG को EHWG को एक्जिक्युटिभ बडीमा एउटा ठुलो झुन्ड छ, अनि त्यो झुन्डमा हामीहरू काम गरिरहेका छौँ। र वर्तमानमा तपाईँहरूले सुन्नुभयो कि यो लकडाउनको कारणले गर्दा हाम्रो EHWG ठप्प भएको छ, तर पनि हामीहरू कोसिस गरिरहेका छौँ यो EHWG को सेवा कार्य अगाडि बढाउनका लागि। अनि हाम्रो यहाँनिर हाम्रो लोकल वुमेन्स गिल्ड कसरी स्टार्ट भयो भनेर भन्दा, जब हाम्रो मण्डलीहरू फेरि अब त्यो आन्दोलन पछाडि जब हाम्रो मण्डलीहरू सुरु हुँदाखेरि हाम्रो चर्चमा त्यहाँनिर एउटा सेवकाई त थियो। झन्डै मलाई लाग्छ 96-97 देखि त्यो चर्च खोलिएको, किनभने सिएनआईसँगको कचडाले गर्दाखेरि त्यो ठाउँमा लक्ड पुलिसपट्टिबाट ठुलो ताला झुन्डाइएको थियो। अनि पछिबाट डाक्टर थापाले प्रयास गरेर त्यसलाई खोलिदिनु भयो। अनि उहाँले त्यो खोलिएपछि चाहिँ हामीले चर्च चलाउँदै थियौँ, तर एउटा सक्रिय रूपमा स्त्री गिल्ड चाहिँ थिएन हाम्रो। यसकारण 2000 को मलाई लाग्छ मार्च अप्रिलतिर मैले त्यो चिठी खोज्दै थिएँ, मैले पटक्कै कहाँ मिसप्लेस गरिछु पटक्कै पाउन सकिनँ। अन्त मार्च अप्रिलतिरै कुनै महिनामा मैले 2000 सालमा आमाहरूलाई एउटा चिठी लेखेको थिएँ, किनभने त्यहाँनिर हामीहरू कतिजना आमाहरू बसेर छलफल गर्दा हामीले पनि स्त्री गिल्ड यहाँ राम्रो प्रकारले स्टार्ट गर्नुपर्छ भन्ने हुँदाखेरि मैले एउटा सबैजनाले भने तिमीले चिठी लेख, अनि मैले चिठी लेखेँ। अनि चिठी लेख्दाखेरि चाहिँ त्यसमा आमाहरू तपाईँहरूलाई पनि EHWG हाम्रो स्त्री गिल्डमा तपाईँहरूलाई स्वागत छ भनेर लेखेर त्यो स्त्री गिल्ड सुरु भएको थियो। त्यति बेला फर्स्ट प्रेसिडेन्ट चाहिँ हुनुहुन्थ्यो हाम्रो मेगा गुरामा, अनि सेक्रेटरी आफै थिए, अनि ट्रेजरर चाहिँ डाक्टर लिङ्गेन थापा। र हामीहरू तीनजना चाहिँ अब एउटा के भने कार्यकारिणी सदस्य भनेर एउटा कमिटी हाम्रो त थिएन, तर अन्डरस्ट्यान्डिङमै हामीहरू चल्ने। अनि यस्तो प्रकारले हाम्रो अरू केही एक्टिभिटिज त हुन्थेन बेसी, तर विशेष चाहिँ आइतबारको सेवा पछाडि हाम्रो प्रार्थना हुने गर्थ्यो त्यो चर्चको सानो कमरामा है। जोहरू अलिक पुरानोहरू हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, त्यो सानो कमरामा प्रार्थना हुने गर्दथ्यो। अनि त्यसरी नै हामीहरूको पछिबाट समयमा यो भिन्दै भिन्दै दिदीबहिनीहरूले चलाउँदै आए। अनि जब लिना नार्जिनारी आन्टीको सेवाकाई थियो, त्यसको पछाडि चाहिँ एकदमै के भने स्त्री गिल्ड चाहिँ अब एकदमै मिटिङको रूपमा सुचारू रूपले चालु हुन थाल्यो। अनि वर्तमानमा अहिले तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो रेमु डुक्पा चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, भाइस प्रेसिडेन्ट चाहिँ माया कार्कीडोली दिदी, अनि सेक्रेटरी चाहिँ गीता राई लेप्चा, अनि एसिस्टेन्ट सेक्रेटरी चाहिँ बिमित तामाङ, मिसेस मन्जु गुरुङ चाहिँ ट्रेजरर, अनि मिसेस वन्दना शर्मा चाहिँ हाम्रो एसिस्टेन्ट ट्रेजरर हुनुहुन्छ। यसरी हामीले चलाइरहेका छौँ। हाम्रो डरलाग्दो त्यो एक्जिक्युटिभ बडीको मिटिङहरू भएर के छलफल डिस्कसन त्यस्तोहरू केही पनि हुँदैन, तर हामीहरू अहिलेसम्म पनि एउटा अन्डरस्ट्यान्डिङमा सरसल्लाहमा चलेर आइरहेका छौँ। र जब हामी ओल्ड चर्चमा थियौँ त्यति बेला हामीले महसुस गऱ्यौँ कि हामीलाई एउटा नयाँ चर्चको आवश्यकता छ। अनि तपाईँहरूले सुन्नुभएको छ कि आमाहरूको धेरै प्रार्थनाको कारण हाम्रो अहिले वर्तमान गान्धीनगरको हामीहरूको गान्धीनगरको नयाँ चर्च भवन खडा भएको छ, जसमा हामी प्रभुलाई महिमा दिन्छौँ।
अनि तपाईले सुनिहाल्नुभयो हाम्रो कार्यक्रम कस्तो प्रकारको हुन्छ भनेर, अनि कस्तो प्रकारले भेटीहरू उठाइरहेको छ भनेर। तपाईहरुलाई भेटीको विषयमा अलिक कन्फ्युजन भयो भने म एउटा लम्पसम मात्रै भन्न चाहन्छु। पोहोर साल भनेको मतलब अस्ति भर्खर EHCC डेमा हामीले हाम्रो EHWG डल्लैपट्टिबाट पास्टरहरूको निम्ति सहायताको निम्ति भनेर जुन चाहिँ मुठीदान दिने गर्छौँ, यो पालि पनि हामीले 6,41,610 रुपियाँ दिन सक्यौँ। यदि चर्चमा हो भने त म त तपाईँहरूलाई ताली मार्नुहोस् भनेर भन्थेँ, तर अब घर घरमा छौँ, हामी ताली मार्नु सक्दैनौँ, एकअर्कालाई मात्रै सुनाउने हो। तरै पनि 6,41,610 रुपियाँ हाम्रो EHWGले हाम्रो चर्चलाई दिन सक्यो, हाम्रो EHCCलाई दिन सक्यो। EHCCलाई दिन सक्यो। अब EHCCमा पैसै सकिरहेको थियो र यसले कति ठुलो टेकुवा मिल्यो होला तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। अनि हाम्रो लोकलबाट मात्रै कन्ट्रिब्युसन कति 79,370। हुन त पोहोरको अनुसार तुलनामा यो धेरै कम्ती हो, किनभने यो पालि त लकडाउन भयो, पोहोर है 2020मा लकडाउन भएर हामीले पैसा राम्रो उठाउन सकेनौँ। तर हामी आशा गर्छौँ यो वर्ष हामीहरू धेरै राम्रो पैसा उठाउन सक्नेछौँ भनेर, किन त्यसको अघिल्लो वर्ष 2019मा हामीले 1 लाख क्रस गरेका थियौँ। यो पालि चाहिँ 79,370 दिन सक्यौँ। र यसरी हामीले EHWGलाई पनि सहायता गरिरहेका छौँ। अब EHWGलाई हामीले मुठीदान दिएर हाम्रो EHWGको थ्रुबाट EHCCमा जाने मात्रै होइन, तर हामीले EHWGलाई चल्नको लागि पनि हामीले अर्कै भेटीहरू दिनुपर्छ। जस्तो हाम्रो प्रेयर डेको भेटी, हामीहरूको EHWG आजको दिनको भेटी है, अनि कतिजनाले कसैले केही स्पेसल कन्ट्रिब्युसन दिनुभएको छ भने त्यो, अनि हाम्रो मेम्बरसिप सबै EHWGलाई जान्छ। र त्यो सबै मिलाएर हामीले EHWGलाई यो पालि 1,17,370 रुपियाँ दिएछौँ। तर यसमा चाहिँ 79,370 चाहिँ मुठीदान मात्रै हो। अनि त्यहाँबाट उब्रेको चाहिँ हाम्रो मतलब EHWGलाई दिएको हाम्रो भेटी मात्रै हो है। र यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रै लोकल वुमेन्स गिल्डको भेटी एकदमै कम्ती छ। त्यही माथि यो पालि त आइतबारपछि हामी जुन चाहिँ प्रेयर गरेर भेटी उठाउँथ्यौँ, त्यो भेटी पनि उठ्न सकेको छैन प्रार्थना नभएको कारणले गर्दा। र तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, यदि तपाईँहरू कसैले स्पेसल भेटी दिन चाहनुहुन्छ भने हाम्रो लोकलको लागि तपाईँहरूले दिन सक्नुहुन्छ। विशेष जोहरूले तपाईँहरूले मेम्बरसिप दिनुभएको छैन, तपाईँहरूले मेम्बरसिप दिनुहोस्, प्रार्थनामा पनि आउनुहोस् हामीसँग। अनि तपाईँहरूले मेम्बरसिप दिनुहोस्। मेम्बरसिप चाहिँ खालि 240 रुपियाँ वर्षको 240 रुपियाँ मात्रै दिनुपर्नेछ। तपाईँले 250, 300 दिनुभयो भने हामी थाप्छौँ खुसीसित, धन्यवादसहित। तर तपाईँहरूले मेम्बरसिप चाहिँ दिनुहोस्। र यसरी यो पैसाले चाहिँ हाम्रो लोकल फन्ड बिल्डअप हुन्छ। हामीले जे सेलहरू गर्छौँ त्यो पनि हाम्रो लोकल फन्ड बिल्डअपको लागि, नभए हाम्रो त केही पनि। तपाईँहरूले सुनिहाल्नुभयो, हामी बिमारीहरूका जाँदा त्यहाँ कसैलाई चिजबिज किनिदिन्छौँ या त पैसा दिन्छौँ। जब नानीहरूको जन्म हुन्छ, नयाँ नानीहरूलाई भेट्नलाई हामी रुपियाँ दिन्छौँ या चिजबिज दिन्छौँ। अघि त्यो ट्रेजरको रिपोर्टमा तपाईँहरूले कति खर्च हुँदैछ सुनिहाल्नुभयो। तर त्यो खर्च चाहिँ कसरी निकाल्ने, त्यो चाहिँ तपाईँको कन्ट्रिब्युसन, तपाईँहरूले दिनुहुने सेलमा किनिदिनुहुने चिजहरूको रुपियाँ पैसा, अनि यदि छ भने स्पेसल भेटीबाट चाहिँ हुँदछ। यसकारण म तपाईँहरूलाई यहाँबाटै नै आह्वान गर्न चाहन्छु, तपाईँहरूले हाम्रो लोकल वुमेन्स गिल्डलाई तपाईँहरूले सम्झिदिनुहोस्। आमाहरू धनी छैन, आमाहरू सुरुबुरुसँग चल्ने परिवार नै छ हाम्रो चर्चमा हामी सबैजना है। र त्यो आमाहरूकै सहयोगद्वारा जुन भेटी उठ्छ त्यसले हामी चलाइरहेका छौँ। यस सम्बन्धमा म घरको बाबुहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने बाबु र आमाको सरसल्लाह नभइकन त मुठीदान कहिले पनि उठ्दैन। त्यसकारण निश्चय नै बाबुहरूले आमाहरूलाई सल्लाह गरिकन त्यो मुठीदान दिनुहुन्छ, अनि आमाहरूलाई पैसा दिनुभएको कारणले गर्दा त्यो भेटी चर्चमा आउँछ है। र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नानीहरू काम गर्नेहरू जोहरू छन्, नानीहरूले सहायता गर्छन्, उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अरू धेरैजना छन्
मण्डलीमा दाजुभाइहरू जसले आमाहरूलाई धेरै सघाउँछन्, काम कुरोमा सघाउँछन्। आमाले कोही बेला बिहा बटुल इत्यादि हुँदाखेरि सब्जीहरू काटकुट गर्नुपर्छ, त्यो काटकुट गर्नको लागि उनीहरूले सघाउँदछन्। यसमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँहरू सबैलाई धन्यवाद भनिकन म यो आजको दिन भन्न चाहन्छु। अब आजको वचनमा जाउँ है। आजको वचनमा जाने भन्दाखेरि मलाई धेरै अप्ठ्यारो पर्यो यो आजको वचन तयार गर्नका लागि, किनभने आजको वचन चाहिँ कसलाई दिने। आमाहरूको लागि र मदर्स डेको लागि स्पेसल प्रिपेयर गरौँ भने योपालि यति साह्रो यहाँनिर कोभिडको कारणले गर्दा अशान्ति भइरहेको छ। एकदमै गोलमालको वातावरण सृष्टि भएको छ। अनि साथैमा आज पेन्टिकोस्ट सन्डे पनि हो र तीनटा कुरालाई मिलाएर दिनुपर्ने वचन भन्ने जस्तो मलाई लाग्यो र मैले प्रार्थना गरेँ, प्रभु कसरी वचन दिने, के गर्ने। अनि यसरी तीनटा कुरालाई मिलाएर वचन तयार गरेको छु। प्रभुले मलाई निश्चय नै आशिष दिनुहुन्छ। अनि यो दिनहरूमा जस्तो प्रकारको घटना घटिरहेको छ त्यसमा प्रभुले हामीलाई सबैलाई सहायता गरून् भनिकन म प्रार्थना गर्दछु। यो हप्ता है हामीले धेरै मृत्युको खबरहरू सुन्यौँ। पास्टर रबर्ट कार्ताक, पास्टर स्यामुएल कार्ताक कस्तो नमिठो लागेर आए हामीलाई। अनि उनीहरूको साथसाथमा धेरै सेवाकाईमा हुने हाम्रो साथीहरू पनि बितिरहेका छन्। सायद अस्ति जोसुवाले सेयरिङ गर्दा भन्नुभयो होला कि हाम्रो ओएम भन्ने जुन संस्था छ त्यहाँ धेरैजना मान्छेहरू मरिसके। अनि प्रायः प्रत्येकै दिन कसै न कसैकोबाट हाम्रो फलानालाई प्रार्थना गरिदिनुहोस्, उसको मृत्यु भयो, वा त सिरियस भइरहेको छ, वा अक्सिजनको खाँचो छ, वा त बेड चाहियो भन्ने आइरहेको हुन्छ। अनि साथैमा हामीले जुन चाहिँ प्रे फर मी भन्ने क्याम्पेन गरिरहेका छौँ, प्रे फर मी भन्ने जुन चाहिँ सेवाकाई चलाइरहेको छ त्यसमा पनि त्यस्तै भइरहेको छ। त्यहाँ हामीहरू झन्डै 160+ मानिसहरूको लागि प्रत्येक बेलुकी 8 to 9 राति 8 बजीदेखि 9 बजीसम्म प्रार्थना गर्छौँ। यदि तपाईँहरू पनि प्रार्थना गर्न चाहनुहुन्छ भने हामीलाई जोइन गर्न सक्नुहुन्छ। अनि यी मानिसहरू कोहरू हुन्, हामीहरू चिन्छौँ, चिन्दैनौँ। यिनीहरू हामीदेखि स्ट्रेन्जरहरू हुन्, तर पनि हामी उनीहरूलाई प्रेम गर्छौँ प्रभु यीशु ख्रीष्टमा। र उनीहरूले प्रार्थना मागिरहेका छन्। कोही क्रिस्चियन छन्, कोही नन क्रिस्चियन छन्, तर उनीहरूले प्रार्थना मागिरहेको छ। उनीहरूको अवस्था कस्तो छ, कसैले बेड पाएको छ, कसैले बेड पाएको छैन, कोही अक्सिजनको एकदमै कमी भयो, कसैलाई हार्ट सर्जरी गरेको तर अक्सिजन छैन भनेर भन्छ। अनि कस्तो हृदय विदारक उनीहरूको डिटेल्स हुन्छ, उनीहरूको रिपोर्टिङ हुन्छ। अनि तर त्यो कुराहरूलाई लिएर हामीले यसगरी प्रार्थना गरिरहेका छौँ। हिजो मात्रै एक बिहान हामीलाई एउटा पास्टर साथी वाराणसीको उसकोबाट फोन आएको थियो जोसुवालाई कि के भएछ भन्दा उसको एकजना एकदमै उसको विश्वासी पास्टर खसेछ बिहानै। अनि उसले भन्दै थियो कि मेरो मण्डलीबाट अहिलेसम्ममा 10 जनाको मृत्यु भइसक्यो। उसको मण्डलीबाट मात्रै 10 जनाको मृत्यु भइसक्यो। अनि हिजो राति एकजना भाइले भनिरहेको थियो, हामीले यो कतिजना विश्वासीहरू त होइन, कतिजना मर्दैछ भन्ने आँकडा हेर्दाखेरि त्यो आँकडामा भेटियो कि झन्डै यो कोभिडको यो सेकेन्ड वेभ आएकोदेखि झन्डै 2000 जना है 2000 जना पास्टरहरू मरिसके। 2000 जना जस्तो पास्टरहरू प्लस क्रिस्चियन वर्कर्सहरू मरिसके। अनि 330 जना डक्टरहरू मरिसके अहिलेसम्म। 2000 जना पास्टरहरू या क्रिस्चियन वर्कर्सहरू अनि 330 जना डक्टरहरू मरिसके। यस्तो मतलब हृदयलाई चिर्ने, हामीलाई मगज खलबलाइदिने, हामीहरूको शान्तिलाई भङ्ग गर्ने न्युजहरू आइरहेको छ। अब यस्तो बिचमा हामीले चाहिँ के गर्ने? हामी चाहिँ कतातिर जाने, कतातिर भाग्ने? यस्तो भइरहेको बेलामा हामी त केवल प्रभुलाई मात्र आँखा उठाएर हेर्न सक्छौँ, प्रभुलाई प्रार्थना गर्न सक्छौँ। हामीहरूको होपलेसनेसमा, हामीहरूको असहाय अवस्थामा हामी प्रभुलाई हेर्न सक्छौँ, जसले भन्नुभएको छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ। कष्ट हुन्छ भन्नुभएको छैन, सङ्कष्ट भनेको निकै ठुलो र एकदमै ठुलो कुराहरू, सङ्कष्ट हुनेछ।
तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33। अब परमेश्वरले प्रभु यीशुले नै भन्नुभएको छ, ममा तिमीहरूले साहस गर। र अब हामी अगाडि बढ्नुपर्ने छ जीवनमा। हाम्रो साहस हाम्रो आफ्नैबाट छैन। जत्तिकै मै हुँ भन्नेले पनि, जत्तिकै मेरो इम्युनिटी भयङ्कर छ, मलाई चाहिँ कोभिड लाग्दैन भन्ने पनि अहिले उसको खुट्टा लिकलिक हल्लिरहेको छ। अनि हामीले आफ्नो शक्तिमा, आफ्नो सामर्थ्यमा, आफ्नो चिनाजाना डक्टरमा, म फलानालाई चिन्दछु, म यस नर्सिङ होमसँग मेरो सम्बन्ध छ भन्नेमा हामीहरू घमण्ड गर्नु सक्दैनौँ। न त रुपियाँ पैसामा घमण्ड गर्न सक्छौँ। अहिले हामीले सुनिरहेका छौँ कि हस्पिटलमा बस्दाखेरि कुनै कति लाख गयो अरे, फलानाको कुनै कति लाख गयो अरे भन्ने कुरा सुनिरहेका छौँ। अनि हामीले आज केहीमा पनि घमण्ड गर्न सक्दैनौँ, केहीमा पनि आँट गर्न सक्दैनौँ, साहस गर्न सक्दैनौँ। तर प्रभुले भन्नुहुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। र प्रभुमा मात्र हामीहरू साहस गर्न सक्छौँ। आज पेन्टिकोस्ट सन्डे प्रभुसँग मेरो यही प्रार्थना छ, प्रभु तपाईँले आफ्नो शान्तिले, आफ्नो साहसले, आफ्नो आँटले हाम्रो मण्डलीको मानिसहरूलाई भरिदिउन्। अनि तपाईँहरूलाई पवित्र आत्माले नै भरिएको होस्। अनि पवित्र आत्माबाट पाइने शान्ति, सहायता, उहाँ त हाम्रो सहायक हुनुहुन्छ। उहाँ हामी सँगसँगै हिँड्ने हाम्रो प्याराक्लिटस हुनुहुन्छ। हामीहरूको साथमा, हाम्रो काँधमा काँध मिलाएर हिँड्ने उहाँ हाम्रो साथी हुनुहुन्छ। अनि यदि आज तपाईँले पवित्र आत्माले चिन्नु भएको छ, उहाँलाई त्यस्तो प्रकारले अपनाउनु भएको छ भने उहाँले नै तपाईँहरूलाई सहायता गर्नुहुनेछ। यूहन्ना 14:15-16 प्रभु यीशुले पवित्र आत्माको विषयमा पुरा लेख्नु भएको छ। पवित्र आत्मा कसरी तिमीहरूको सल्लाहकार हो, पवित्र आत्माले कसरी तिमीहरूलाई सहायता गर्छ भनेर प्रभु यीशुले भन्नुभएको छ। यदि हाम्रो प्रभुले यो कुराहरू भन्नुभएको हो भने यो कुराहरू हाम्रो लागि निश्चय नै लागु छ। अनि हामीले उहाँमा भर पर्न सक्छौँ। र डराएको, घबराएको, अतालिएको मन छ भने पनि हामी प्रभुमा भर पर्न सक्छौँ। अनि यस्तै प्रकारको समस्याहरू पुरानो नियममा पनि भएको रहेछ। यो घटनाहरू हुँदाखेरि विशेष गरिकन दुई व्यक्तिको मैले घटना पढिरहेको थिएँ। एकजना चाहिँ रुथको जीवनमा पनि यस्तै कुराहरू भएको रहेछ। रुथको जीवनमा भन्दा पनि रुथको सासू नाओमीको जीवनमा, नाओमी आफ्नो श्रीमान अनि दुईजना छोराहरूसँग बेथलेहेमदेखि मोआब भन्ने देशमा गएको थिए। तर बेथलेहेमदेखि मोआबमा जाँदा के भयो त्यो ठाउँमा कस्तो यो रूढी चल्यो कि या कस्तो प्रकारको बिमार आयो कि घरको बाबु चाहिँ खसेछ, मृत्यु भएछ। नाओमीको लोग्ने पनि खस्यो, जेठा छोरा पनि खस्यो, कान्छा छोरा पनि खस्यो। अनि उसको घरमा त दुईजना विधुवी बुहारीहरू मात्र रहेछ। र यस्तो अवस्थामा पनि उसले बेथलेहेम फर्केर गएको। तपाईँहरूलाई सबैलाई थाहा छ कथा, म यो घटना भनिरहनु चाहदिनँ। तर त्यहाँ पुग्दाखेरि इजरायलको बेथलेहेमको स्त्रीहरू नाओमीलाई भेट्न आएछ। र एकदम तिमी त नाओमी होइन भनेर एकदम भेट्दाखेरि उसले के भन्यो, मलाई नाओमी नभन, मलाई के भन, मारा भन, मलाई मारा भन। किनभने उसको जीवन यति तितो भएको थियो, सबै घटनाहरूको कारणले गर्दा उसको जीवनै तितो, अशान्ति, पीडा मड्काले भरिएको। अनि उसले भन्छ मलाई मारा भन, किनभने माराको अर्थ रहेछ तितो। अनि यतातिर अर्को फेरि हामी अयुबको पुस्तकमा हेर्छौँ। अघि बाइबल पढेर बहिनीले सुनाउनु भयो है। यो अयुबको पुस्तकमा चाहिँ अयुबलाई जब कष्ट आइपर्यो, उसको पनि त 7 जना छोरा, 3 जना छोरी, 10 जना छोराछोरीको मालिक, एकदमै धनी मानिस। उसकोमा पनि त्यस्तै समस्या आएछ, रूढी आयो कि के आयो थाहा छैन। एकै दिनमा सबै कुरा नष्ट भएर गयो। अनि एकैछिनमा नष्ट भएपछि अयुबले भन्दो रहेछ कि म नाङ्गै आएँ, म नाङ्गै जाँदैछु। परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो, परमेश्वरको नामको धन्य होस्। अनि यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन् भनेर लेखिएको छ। अयुबले कहिले भनेन प्रभु तपाईँले यस्तो गर्नुभयो, प्रभु तपाईँले यस्तो गर्नुभयो। हामी पनि प्रभुलाई भन्नु सक्दैनौँ, तपाईँले यो कोरोना भाइरस ल्याउनु भयो, तपाईँले यो कोरोना भाइरसलाई के गर्नुभएको, तपाईँले हामीलाई दुःख दिने ल्याउनु भएको यो कोरोना भाइरस भन्नु सक्दैनौँ। हामी त धुलो कन हौ, हामी त माटो हौ। हामीले प्रभुलाई यस्तो दोष लाउन सक्दैनौँ।
फेरि अयुबलाई के भएछ, एउटा शरीरमा उसको एक किसिमको उसलाई घाउ निस्क्यो र उसलाई असह्य भइदियो। उसको स्वास्नीधरीले भन्यो, तिमी परमेश्वरलाई सरापेर तिमी मर। तर अयुबले के जवाफ दिए रे, तिमी एक मूर्ख आइमै जस्तो कुरा गर्दैछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। के परमेश्वरबाट सुखै सुख प्राप्त गर्नु अनि दुःख चाहिँ प्राप्त नगर्नु, यो कस्तो कुरा गरेको तिमीले? के सबै कुरा सुखै सुख हुँदा मात्रै हामी प्रेज द लर्ड हालेलुया, अनि जब हाम्रो घरहरूमा यस्तो दुःख आइपर्छ त्यति बेला प्रेज द लर्ड हालेलुया होइन? यसकारण हामीले है यस्तो कुरा आइपर्यो भने परमेश्वरको विरुद्धमा हामी जानु सक्दैनौँ अनि परमेश्वरलाई कहिले पनि हामीले दोष दिन सक्दैनौँ। हामीले अरू अन्धविश्वासीहरू जस्तो भएर गो कोरोना गो भनेर थाल रटाउनु सक्दैनौँ है। गो कोरोना गो त हाम्रो जीवनबाट कुरा भन्नै हुनै सक्दैन। हामीले यो कुरालाई एक्सेप्ट गर्नु सिक्नुपर्छ। कतिजनाले भनिरहेको छ यो कोरोनाको यो गति भारतको जस्तो भएको छ अहिले चाहिँ 2025 सम्मै चलेर जान्छ अरे भन्दैछ। हामीलाई थाहा छैन 2025 जान्छ कि 2030-40 कति जान्छ, वा त 2021 तिरै अन्त भइहाल्छ, हामीलाई थाहा छैन। तर हामीले कहिले पनि यसलाई परमेश्वरले ल्याइदिएको, यो परमेश्वरको पट्टिबाट भएको परमेश्वरको क्रोध, अहिले हामीले धेरै वचनहरू सुन्दैछौँ कि यो चाहिँ परमेश्वरको क्रोध मानिस जातिमा हाम्रो पापको लागि। तब के परमेश्वरको त्यस्तो भयङ्कर दास पास्टर रबर्ट र पास्टर सामुएल जस्तो मानिसहरूलाई पनि के परमेश्वरको क्रोध हो भनेर भन्नु? उनीहरूले केही पाप गरेको थियो र उनीहरूलाई क्रोध देखाउनु भयो परमेश्वरले भन्ने? कदापि हुन सक्दैन, कदापि हुन सक्दैन। तर यो सबै चाहिँ के हो? अन्तको दिनको चिन्हहरू। किनभने प्रभु यीशु आफैले भन्नुभएको छ अन्तको दिनमा यस्ता चिन्हहरू हुन्छन् भनेर। यदि प्रभु आफैले भन्नुभएको कुराहरू हो भने त हामीले यो कुरालाई एक्सेप्ट नगरेर कसरी चाहिँ यसको विरुद्धमा जान सक्छौँ? हामीले कहिले पनि यसको विरुद्धमा जान सक्दैनौँ। हो आयो, अब के गर्ने? तर यसको लागि परमेश्वरले हामीलाई बाटो देखाइदिनु भएको छ। उहाँले भन्नुभएको छ भजन 91 है, 10,000 जना तिम्रो दाहिने हातपट्टि लोट्लान्, तिम्रो अगाडि कतिजना मर्छ तर त्यो तिम्रो नजिक आउँदैन। प्रभुले कतिजनालाई हुन दिनुभयो, यस्तै हुन दिनुभयो, उनीहरूको मृत्यु भएर गयो। हामीलाई चाहिँ आएर छोयो पनि सञ्जय भाइहरूको घरानालाई है, अरू बेग्ला बेग्लै हामी सुनिरहेको छ किरण भाइको घरानालाई, सुलेखाको आमा बाबुलाई, अनि अरू मण्डलीका कतिजनालाई भए तर उनीहरूलाई छुनु सकेन। त्यसको मतलब उनीहरू चाहिँ भयङ्कर धर्मी अनि उनीहरू चाहिँ ती पास्टरहरू चाहिँ पापी थिए? होइन, होइन, एकदम यस्तो भुल नगरौँ हामी। तर के परमेश्वरबाट जे भइरहेको छ त्यसलाई हामीले जस्ट ग्रहण गर्नु। जसरी अयुबले परमेश्वरबाट सुख मात्रै पाउने, हामीले दुःखलाई चाहिँ ग्रहण नगर्ने भनेर भन्यो। हामीले यो दुःखको घडीहरूलाई पनि प्रार्थनासहित प्रभु तपाईँको अनुग्रहमा हामीलाई राख्नुहोस् भन्दै एक्सेप्ट गर्नु हामीले सिक्नुपर्छ। एक्सेप्ट गर्नु, यो कुरालाई ग्रहण गर्नु, लिनु हामीले सिक्नु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यो के भन्छ कोभिडको कतिवटा कुरा रुलहरू पनि यता हाम्रो नर्म्स भइरहेको छ। आज हात धुनु, मास्क लगाएर जानु इत्यादि कुराहरू एकदमै साधारण भइरहेको छ। हाम्रो सानो नानी यो इथरानलाई बाहिर लाँदाखेरि उसले मास्क माग्छ, यस्तो भन्छ, यस्तो गर्छ मास्क, अनि हामीले त्यो लगाइदिनुपर्छ। यो चाहिँ एउटा साधारण गरिने कुरा जस्तो भएर गइरहेको छ। यो चाहिँ अब हामीले किसिम किसिमको अहिलेको मास्कहरूको स्टाइलहरू निस्किरहेको छ है। फेरि कुनै के लाउनु, N73 कि N93 भन्ने लाउनु अरे, उयो नलगाउने भन्ने कुराहरू कन्ट्रोभर्सी के भइरहेछ, भइरहोस्। तर हामीले आफूलाई जोगाउने प्रयास गर्न नै पर्यो। प्रभुले हामीलाई जोगाइहाल्छ भनेर बाहिर निस्किने पनि होइन। तर जे कोभिडको रुल छ हामीले गर्नैपर्छ। त्यो SMS भनेछ नि, S भनेको सेनिटाइजर, M भनेको मास्क, अनि अर्को S भनेको सोसल डिस्टेन्सिङ, र हामीले यो चाहिँ पालन गर्नु नै पर्यो। अनि हामीले यो कुराहरूलाई नै एक्सेप्ट गर्दै हाम्रो जीवनमा अगाडि बढ्नु पर्यो। किनभने प्रभु यीशुले मत्ती 24:4 देखि 44मा जम्मै कुराहरू भन्नुभएको छ। मत्ती 24:4 देखि 44 हामीले प्राय अन्तिम दिनको कुराहरूमा त्यसमा ध्यान दिँदैनौँ। कहाँ के भयो अरे, अब कसले प्रोफेसी गर्यो अरे त्यसमा ध्यान दिन्छौँ।
त्यसमा ध्यान दिने होइन। कसले के भन्दैछ युट्युबको कुराहरू यति छिटो हामी पास गरिहाल्छौँ, कसले के भन्दैछ। तर हामी प्रभुले के भन्नुहुँदैछ त्यो कुराहरूमा ध्यान दिउँ। प्रभुले मत्ती 24:4-44 धेरै कुराहरू भन्नुभएको रहेछ। थुप्रै कुराहरू छ, त्यसलाई विश्लेषण गऱ्यो भने धेरै कुरा बुझ्छौँ। तर म जम्मै कुरा भन्न चाहदिनँ, यसलाई एक दुईवटा कुरा मात्रै मैले लिएको छु। त्यसमा लेखेको रहेछ कि झुटा शिक्षकहरू आउनेछ, झुटा शिक्षकहरू आएर हामीलाई भ्रममा पार्ने रहेछ। दोस्रा, त्यो दिनहरूमा लडाइँ र लडाइँको चिन्हहरू हुनेछन्। लडाइँ मात्रै होइन, तर के भन्छ अनिकाल लाग्ने रहेछ। अनि खास प्रभुले चाहिँ रूढी हुन्छ, तीनटा कुरा भन्नुभएको रहेछ ओरिजिनल किङ जेम्स भर्सनमा। यदि तपाईँले किङ जेम्स भर्सन भन्ने बाइबलको अरू डिफ्रेन्ट ट्रान्सलेसन्सलाई पढ्नुभयो भने यो 24:7 पदलाई तपाईँले पाउनुहुन्छ कि प्रभुले के भन्नुभएको थियो, त्यो दिनमा अनिकाल, रूढी, भूकम्प आउनेछ। अनिकाल, रूढी, भूकम्प। अनिकाल त भइरहेको छ, हामी बुझ्छौँ। रूढी भनेको चाहिँ अहिले यो भइरहेको किसिम किसिमको पेन्डेमिक अनि भूकम्प। तर कसरी चाहिँ हाम्रो बाइबलहरूबाट ट्रान्सलेसनको टाइममा रूढी भन्ने शब्द चाहिँ उठेछ, म छक्कै परेँ। यो पढ्दा मात्रै मैले बुझ्न सकेँ कि रूढी भन्ने शब्द चाहिँ एनआइभीबाट, त्यो एएसभीबाट, अरू जति पनि ट्रान्सलेसन छ हाम्रो नेपाली बाइबलहरूबाट पनि रूढी शब्द चाहिँ हटाइएको रहेछ। तर प्रभु यीशुले चाहिँ रूढी हुन्छ भनेर भन्नुभएको रहेछ। यस कारण हामीहरू ठाउँ ठाउँमा लडाइँ त अहिले तपाईँले थाहा छ, अहिले विवनाले भन्दै थियो प्रार्थना गरिदिनु भनेर। प्यालेस्टाइन र इजरायलको कस्तो डरलाग्दो घमासान लडाइँ भइरहेको थियो, अहिले सिज फायर भएको छ। र पनि यो देशहरूमा प्रभु लडाइँ रोकिदिनुहोस्, प्यालेस्टाइनलाई इजरायललाई यस्तो नहोस् भन्नु सक्दैनौँ हामी। किनभने अन्तिम दिनमा लडाइँ हुनेछ। इजरायललाई त झन् कस्तो प्रकारले सबै संसारभरिको देशहरूले एट्याक गर्नेछ भन्ने कुरामा प्रकाशित वाक्यमा तपाईँहरूले पाउनुहुन्छ। यो त अहिले प्यालेस्टाइनले मात्रै एट्याक गर्दैछ, अब अरब वर्ल्ड सबैले एट्याक गर्नुपर्छ। संसारभरिको सबै देशहरूले इजरायललाई एट्याक गर्नुपर्छ, इजरायल एक्लै छोडिनुपर्छ। किनभने यो सबै चाहिँ के हो, प्रभु यीशुले भन्नुभएको भविष्यवाणीहरू। यूहन्नाले देखेको दर्शनमा उसले पत्मोस टापुमा जुन दर्शन देख्यो त्यो सबै घटनाहरू पुरा हुँदैछ। यस कारण हामीहरू चुपो लागेर नबसौँ। यो घटनाहरू हुँदाखेरि हामीले जानौँ कि प्रभु यीशुले भन्नुभएका कुराहरू सबै पुरा हुँदैछ। अनि अर्को कुरा भन्नुभएको छ, तिमीलाई सतावट हुनेछ अनि दुष्टता बढ्नेछ, मानिसहरूको प्रेम सेलाएर जानेछ अनि मानिसहरूले एकअर्कालाई धोका दिनेछन्। त्यसको बादमा सुसमाचार चाहिँ प्रत्येक ठाउँमा प्रचार गरिनै पर्छ। अनि त्यसको बादमा त्यो एबोमिनेसन अफ डेसोलेसन भनेर भनिन्छ, त्यसलाई मैले त्यो शब्द नेपाली शब्द बिर्सेँ। त्यो घिनलाग्दो पशु, त्यो घिनलाग्दो विनाशकारी घिनलाग्दो चिज जब तिमीले त्यसलाई देख्नेछौ है, त्यसलाई वेदीमा देख्नेछौ, तब तिमीहरू चाहिँ भाग भनेर भन्नुभएको छ। त्यहाँ भाग। त्यो विनाशकारी घृणित वस्तु जसलाई सायद कतिजनाले 666 भन्ने शब्द पनि चलाएको छ। कतिजना मान्छेले ऊ चाहिँ को होला, ऊ चाहिँ फलाना पो होला, उसले फलाना होला। एकखेप त मैले पोप होला भनेर पनि त्यस्तो लेखेको यो आर्टिकलहरू पढ्दै थिएँ। हामीलाई थाहा छैन, हामीले यो भनेर कहिले पनि हामीले अन्दाजिफिकेसन गर्नु सक्दैनौँ, अन्दाज गर्नु सक्दैनौँ। किनभने को हो अन्तको दिनमा यी जम्मै कुराहरू एक्सपोज हुँदै आफैलाई प्रकट गर्दै जानेछ। अनि त्यति बेला भनेको छ त्यो जुन चाहिँ विनाशकारी घृणित वस्तु छ त्यसको जमानामा झन् तिमीहरूलाई बेसी सङ्कष्ट हुनेछ, तिमीहरूको सतावट झन् बेसी बढ्नेछ भनेर लेखिएको छ। अनि त्यो विनाशकारी घृणित वस्तुले चाहिँ अचम्मको काम पनि गर्छ अरे, यति साह्रो अचम्मको काम गर्छ अरे कि विश्वासीहरूलाई पनि भ्रममा पारिदिन्छ अरे। तर प्रभुले भन्नुभयो एउटा कुरा, त्यो चाहिँ के भने तिमीहरू विश्वासीहरूको निम्ति
विश्वास गर्नेहरूको निम्ति चाहिँ यो अवधि घटाइएको छ। यो जुन चाहिँ अहिले डरलाग्दो रूढीहरू चल्दैछ, लडाइँहरू हुँदैछ, यो चाहिँ प्रभुमा विश्वास गर्नेहरूको निम्ति चाहिँ समय चाहिँ घटाइएको छ। नभए नघटाइएको भए यो अझै बढ्दै गएको भए झन् कति डरलाग्दो हुन्थ्यो होला। यसकारण मलाई लाग्छ यो कुराहरू भइरहेको छ हामीहरूको बिचमा। प्रभुले हामीलाई अनुभव गर्न दिनुभएको, प्रभुले हामीलाई अनुभव गर्न दिइराख्नु भएको छ, जसमा कि यही कुरालाई सायद 100 टाइम्स या हुनसक्छ 10 टाइम्स बढेर जाँदा चाहिँ हामीहरू नअतालौँ, नघबराउँ। अहिलेदेखि हामीहरू तयार हुँदै बसौँ। अनि त्यो प्रभुको यस्तो डरलाग्दो कुरा हुँदै गर्दाखेरि चाहिँ प्रभुको आगमन हुने रहेछ, ऱ्याप्चर हुने रहेछ। अनि हामीहरू चाहिँ त्यस बेला झुक्किएर, यो कुराहरूमा झुक्किएर नबसौँ। त्यही कारणले कतिजनाले इन्जेक्सन पनि लाउनु मानेनन् है, इन्जेक्सन लाउनु मानेन, एकदम इन्जेक्सनमा के हुन्छ इत्यादि कुराहरू हुँदै थियो। तर अब हामीले अब चाहिँ लगायौँ है, अब के भने लगाउँदै जाउँ, इन्जेक्सनभित्र त के जाति हालेन होला भन्ने कुरा छ है। यसकारण हामी प्रभुमा प्रार्थना गर्दै प्रभुको अगुवाई खोज्दै जाउँ। मैले पनि यो इन्जेक्सन लाउनलाई पहिलाचोटि चाहिँ मट्टीगडाको यहाँको उसमा ट्राई गर्दै थिएँ। जोसुवाले चाहिँ मट्टीगडामा लाउनु भयो, अनि मैले मट्टीगडामै लाउनु पर्यो भनेर सोच्दै थिएँ। तर के भयो कि मलाई एकदमै प्रार्थना गर्ने अगुवाई भयो है। प्रभु आज मैले त्यहाँनिर इन्जेक्सन लाउनै पर्ने हो भने चाहिँ त्यहाँनिर भिड कोही पनि नभएको होस्, 2-3 जना मात्रै भएको होस् र त्यहाँ गएर लगाउन सकौँ। अनि त्यहाँनिर होइन भने चाहिँ तपाईँले मलाई होली प्यालेसमा एउटा क्रिस्चियन संस्था त्यहाँनिर तपाईँले मलाई ठिक गरिदिनुहोस् भनेर यसरी प्रार्थना गर्दै गएँ। भरे त नभन्दै के भयो, त्यहाँ त भिड त छैन रहेछ, इन्जेक्सन नै छैन रहेछ, इन्जेक्सन नै छैन रहेछ। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, हामी दुईजनाले धन्यवाद दियौँ कि प्रभुलाई कि यो ठाउँमा इन्जेक्सन नलगाउनु पर्ने रहेछ। अब हामी होली प्यालेस जाने भयौँ, खुसी भएर होली प्यालेसमा फोन गरेको, त्यहाँ पनि इन्जेक्सन सकियो। अनि अर्को दिन हामीलाई त्यसको अर्को हप्ता आउनु भनेर भनियो र हामी त्यसको 1 हप्ता बादमा गएर होली प्यालेसबाट इन्जेक्सन लगायौँ। जे होस्, हामीलाई थाहा छ नि यो पनि परमेश्वरको बन्दोबस्त हो, होइन लगाउनु पर्ने थियो, त्यो होइन, याद छैन। प्रार्थना गर्दै जाउँ, प्रार्थना गर्दै जाउँ, प्रभुलाई बाटो खोली माग्दै जाउँ, बाटो खोली माग्दै जाउँ र यो कुराहरूमा हामी अगाडि बढ्दै जाउँ। किनभने प्रभु आफैले भन्नुभएको रहेछ, होशियार रह, कसैले तिमीलाई भ्रममा नपारोस्। मैले यो कुराहरू भन्दैछु तिमीलाई, ताकि कसैले तिमीलाई भ्रममा नपारोस्। फेरि त्यही कुरा अन्तमा गएर पनि प्रभुले फेरि भन्नुभएको रहेछ कि यो कुरा मैले तिमीहरूलाई भनिदिइराखेको छु, अहिले नै म तिमीलाई भनिदिइराखेको छु, तिमीहरू यसमा धोका नखाऊ। तर एउटा कुरा चाहिँ भन्नुभएको छ कि प्रभुको आगमन चाहिँ कहिले हुने हो त्यो चाहिँ कसैलाई थाहा छैन। न त पुत्रलाई थाहा छ, न स्वर्गदूतहरूलाई थाहा छ, खालि पितालाई मात्र थाहा छ। हुन त अहिले भन्नु यसो हेर्नु नै हो भने त प्रभु यीशुलाई थाहा छ, किनभने प्रभु यीशु र परमेश्वर एउटै हुनुहुन्छ। अनि पवित्र आत्मालाई पनि थाहा छ, उहाँहरू 3 व्यक्ति एक ईश्वर, उहाँलाई सब कुरा थाहा छ। तर परमेश्वर जुन सामर्थ्यमा हुनुहुन्छ त्यो सामर्थ्यमा प्रभु यीशुलाई पुग्नु पर्ने थियो। त्यस कारणले प्रभु यीशुले चेलाहरूलाई भन्नु भएन यो घडी भनेर भन्नु भएन। तर त्यो घडी है परमेश्वरलाई थाहा छ, अनि अरू कसैलाई पनि थाहा छैन। त्यसकारण प्रभु आफैले भन्नुभएको थियो, तिमीहरूलाई यस्तो हुन्छ है, पहिल्यै वार्निङ दिइराख्नु भएको छ। वार्निङ हो नि त्यो त है, यो कुरा हुन्छ है, तिमीलाई म भनिरहेको छु है भनेको त वार्निङ हो। यसकारण वार्निङ सुन्दै पनि हामीहरू अन्य जातिहरू जस्तो नअत्तालियौँ। विशेष आमा दिदी बहिनीहरू हामी साह्रै अत्तालिने जाति छौँ। हामी कतिवटा कुरामा अत्तालिन्छौँ, तर परमेश्वरले हामीलाई अत्तालिएको चाहिँ देख्न चाहनुहुन्न। तर प्रार्थना र धीरज साथ हामीहरू के प्रभुको बाटो पर्खौँ। अहिले हामीलाई म्यानमारबाट धेरै खबरहरू आइरहन्छ है, र म्यानमारको विषयमा तपाईँले सुन्नुभएको छ होला, कतै भिडियोहरू पनि देख्नुभएको छ। एउटा ठाउँ होइन, एउटा जाति रहेछ, त्यो चाहिँ साउथ इस्ट म्यानमारमा बस्दो रहेछ। उनीहरूलाई चाहिँ करेन भनेर भन्दो रहेछ। करेन जातिहरूको बिचमा जब यसरी आर्मीहरूको एकदमै यो म्यानमारमा अत्याचार बढ्न थाल्यो र यिनीहरू चाहिँ एकदम करेन जातिको सबजना क्रिस्चियन हुँदो रहेछ।
यो क्रिस्चियनहरूको बिचमा आर्मीले पुरा बमबार्ड गर्न थालेछ। पुरा यो के अरे के भन्छ उनीहरूलाई एयर बमबाट एयरबाट हवाई जहाजबाट बडा गरी गएर जाने। यसो गर्दा धेरैजना क्रिस्चियन्सहरू मारिए, धेरैजना नानीहरू कस्तो बिचल्नी भएको, हात खुट्टामा लागेर रगतै रगत पछि यस्तो हामीले त्यस्तो भिडियो हेर्दै थियौँ। तर यसको सट्टामा उनीहरूले के गरे, त्यो म्यानमारको करेन जातकोहरूले उनीहरूले के गरे, उनीहरू ओढारोमा लुक्दै थिए। बाइबलमा भनिएको वचन है ओढारोमा लुक्नु पर्नेछ। अनि तिनीहरू साँच्चै ओढारोमा लुकेर बसेका थिए थुप्रैजना मानिसहरू। अनि उनीहरूले के गर्दै थिए, उनीहरूले स्तुति प्रशंसा गाउँदै थिए, उनीहरूले स्तुति प्रशंसा गाउँदै थिए। अब आर्मी आयो, रेडी भयो, लडाइँमा जानुपर्छ, उनीहरू पनि रेडी हुनेको अगाडि उनीहरू सबजना गिटार बोकेर बजाएर एकजनाले वर्शिप लिड गर्दै थियो, अरूले गीत गाउँदै थिए र प्रभुलाई नै प्रार्थना गर्दै उनीहरू यत्रो सानो नानीहरू पनि प्रभु हामीलाई अब के भन्दै थियो, बचाउनुहोस् त भन्यो होला। हामीले त उनीहरूको भाषा बुझ्दैनौँ। रुइका नानीहरूले पनि प्रार्थना गरिरहेका थिए र आज हामीले पनि यसरी प्रार्थना गर्ने बेला आएको छ। हो, हामीले हाम्रो पापहरूको पश्चाताप गर्नुपर्छ। दूसरा इतिहास 7:14 अनुसार हामीले पाप अपराधको लागि क्षमा माग्दै निश्चय नै प्रार्थना गर्नुपर्छ। तर साथैमा यी चिजहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ, किनभने प्रभुले यूहन्नाले देखेको दर्शनमा यूहन्नाले 7वटा मण्डलीलाई जब उसले चिठी लेख्नु पर्यो, उसले 7वटा मण्डलीलाई चिठी लेख्दा गर्दा उसले भनेको छ कि जसको सुन्ने कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दछ। जसको सुन्ने कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दैछ। यसकारण आज हामीलाई सुन्ने कान चाहिएको छ। आत्माले मण्डलीलाई के भन्दैछ, यो घटनाहरूद्वारा आत्माले मण्डलीलाई के भन्दैछ, हामीले सुन्नुपर्छ। अनि त्यस अनुसार हामीहरू अगाडि बढ्नुपर्छ, हामी प्रार्थना गर्नुपर्छ है। र हाम्रो यो प्रिपरेसनको लागि अझै एक दुईवटा कुरा भन्न चाहन्छु। हामीलाई परमेश्वरले हाम्रो आफ्नो पवित्र आत्मा दिएर हामीलाई सिल गर्नुभएको छ। हामीलाई सिल गर्नु लेखिएको छ इफिसीको 1:13-14 कि हामी चाहिँ एकदमै हामीलाई चाहिँ प्रतिज्ञा गरेको पवित्र आत्माद्वारा छाप लगाएको थियो। अनि पवित्र आत्मा चाहिँ हाम्रो उत्तराधिकारको बैना हो अरे। जसरी एउटा कुनै चिज किन्नुको लागि हामीले पहिला बैना दिएर त्यो चिजलाई लिन्छौँ, तर त्यो चिज हाम्रो आफ्नो हुँदैन। जबसम्म हामीले पैसा तिर्नु सक्दैनौँ तबसम्म त्यो हाम्रो आफ्नो हुँदैन। त्यो चाहिँ हामीले उधारको लागि बैना तिरेको मात्रै हो। जसरी एउटा छोरीलाई मँगनी गरेपछि त्यो उसको औँठी मँगनीको चिनो हो, तर उसको विवाह नभएसम्म ऊ घरमै रहन्छ अनि पछिबाट उसलाई दुलहाले बिहे गरेर लान्छ। त्यसरी नै हामी परमेश्वरको पवित्र आत्माले छाप लागेको बैना पाएकाहरू हामी पृथ्वीमै बस्छौँ। तर जब उहाँले उद्धारको समय, हाम्रो पुरा उद्धारको समय आएको हुन्छ, उहाँले हामीलाई लिएर जानुहुन्छ। अनि यहाँ लेखिएको छ प्रकाशित वाक्य 19:7-9 हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियो। चकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। अब थुमाको विवाह हुन लागेको छ र हामीहरू सबैजना तयार भएर त्यो बाटोतिर हेरिरहने। अब यो कोरोना हुँदै जान्छ, अझै बढ्दै जाला। हाम्रो जीवनकालभरि पनि यही भइरहला, हामीहरूको जीवनको पछाडि पनि यही भइरहला, हामीलाई थाहा छैन। तर हामीले चाहिँ अब यो सबै हुँदैको बिचमा पनि त्यहाँबाट चिरेर चाहिँ हामीले परमेश्वरको बाटो, प्रभु यीशु ख्रीष्टको आगमनको बाटो हेर्नु परेको छ। किनभने मण्डली तयार भइरहेको छ। दुलहा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भने मण्डली चाहिँ दुलही हौँ। अनि हामी चाहिँ तयार भइरहेका छौँ। अनि यहाँ एउटा अचम्मको मजाको कुरा चाहिँ के लाग्यो भने, उहाँकी दुलही स्वयं तयार भएकी छन्। उहाँको दुलहीलाई तयार गर्नको लागि स्वर्गदूतहरू आएन, तर उहाँकी दुलही स्वयं तयार भएछ। उसले चाहिँ सेतो उज्जवल
मलमलको वस्त्र लगाएको छ भनेर भन्दैछ। अनि मैले मलमलको वस्त्र लिनन भन्छ अङ्ग्रेजीमा है, लिनन मलमलको वस्त्र के होला भनेर मैले नेटमा अलिक खोजी गर्दै थिएँ। अनि मलमलको वस्त्र चाहिँ सबभन्दा के भने अहिलेको भाषामा हो भने बायोटिक है, एकदमै त्यो चाहिँ प्योर धागोले बनाइन्छ अरे। अनि अरू कटन पनि बनाइन्छ, तर अरू यो सिन्थेटिकहरू जस्तो मिसिनमा लगेर एकैचोटि मिसिनमा लगेर मिसिनले तयार गरेको, कम्पनीबाट मिसिनले तयार गरेको चिज होइन रे। यो त त्यहाँनिर एउटा देखाइरहेको थियो, विशेष मैले हेर्दै थिएँ जर्ज वासिङटनको एउटा लिनन फ्याक्ट्री रहेछ अहिलेसम्म पनि। त्यो चाहिँ उहिलेको जमानामा चल्ने, अहिले पनि त्यही चल्दो रहेछ। त्यो जर्ज वासिङटनको फ्याक्ट्रीमा हातले कसरी त्यो लिननलाई लिन्सिड है त्यसलाई छरिन्छ, कसरी उम्रिन्छ, अनि त्यसलाई कसरी हातैले मान्छेले हातैले त्यसलाई च्यातिकन धागो निकाल्दो रहेछ त्यसको। अनि धागो निकालेर त्यसलाई के काङ्ग्यो जस्तोले कोरेर लामो लामो बनाएर फेरि तानमा हालेर बुन्दो रहेछ। अनि पछि लास्टमा जब त्यसलाई इस्त्री गर्नुपर्छ, काटकुट गरेर बेच्नुपर्छ तब मात्रै चाहिँ मिसिनमा हालिँदो रहेछ। अनि त्यहाँ भन्दै थियो यो चाहिँ एकदमै प्योर फर्म अफ फ्याब्रिक। अनि बेल्जियम हाम्रो अहिले वर्तमानमा चाहिँ बेल्जियममा त्यो प्रड्युस हुँदो रहेछ। बेल्जियममा चाहिँ बेल्जियमको लिनन चाहिँ संसारभरिको सबभन्दा बेस्ट अरे। अनि त्यो चाहिँ एकदमै राम्रो, एकदमै प्योर। मैले नेटमा योमै हेरेँ यसको दामहरू कति होला भनेर। एउटा साधारण ब्लाउज या प्यान्टमाथि लाउने साधारण ब्लाउजको दाम 3000देखि सुरु हुँदो रहेछ। साधारण केही गरेको छैन त्यसमा, 3000देखि सुरु हुँदो रहेछ। र यसकारण त्यो चिज कति बहुमूल्य रहेछ मैले अन्दाज लगाउन सक्छु। अनि यो लिनन नै परमेश्वरले इजरायलीहरूलाई जब उनीहरूले यो के भने मरुभूमिको यात्रामा हिँड्दै थिए, उनीहरूलाई यो बनाउन लगाइयो, परमेश्वरको लागि तम्बु बनाउन लगाइयो। अनि परमेश्वरले भन्नुभयो तिमीले लिनन कपडा चलाऊ, तिमीले लिननको तम्बु बनाऊ। अनि त्यो लिननलाई चाहिँ किसिम किसिमको रङमा, यस्तो मिठो मिठो रङको कुरा लेखिएको छ। रातो स्कारलेट भने कस्तो गहिरो रातो है, अनि निलो अनि बैजनी रङ त्यसमा डाई गर अनि त्यसलाई चलाऊ भनेर लेखिएको छ। अनि कति सुन्दर थियो होला त्यो परमेश्वरको निम्ति बनाइएको तम्बु। र त्यस्तो लिनन त्यति राम्रो दामी कपडाले यो दुलहीले सिङ्ग्रिँदै रहेछ। अब यो दुलहीको त्यति मात्र लेखेको छ, त्यहाँ लेखेको छ कि यो दुलहीको यो सेतो मलमलको वस्त्र चाहिँ के अरे सन्तहरूको धार्मिक कार्य। अनि मैले सोच्दै थिएँ सन्तहरूको धार्मिक कार्यले दुलहीलाई लगाउने लुगा लगाइदिँदो रहेछ, बनिँदो रहेछ। सन्तहरूको धार्मिक कार्य त के होला? सन्तहरूको धार्मिक कार्य के हो? दान पुण्य हो, हामीले दिने चर्चमा दिने टाइथ र अफरिङ्स हो, के हो? तर यसरी बाइबलमा हेर्दै जाँदा मैले यही कुरा बुझेँ कि यो चाहिँ के अरे सन्तहरूले इसाईहरूले गर्ने धार्मिक कार्य चाहिँ होइन, तर यो चाहिँ इसाईहरूको जीवनबाट उत्पन्न हुने धार्मिकता। जसरी अब्राहमलाई उसको विश्वासलाई धार्मिकता गनियो भनेर हामीले पढ्छौँ। अब्राहमले परमेश्वरमाथि विश्वास गरे अनि उसको धार्मिकता गनियो भनेर लेखिएको छ। अनि यो विश्वासको कदमहरू, यसलाई चाहिँ धार्मिकता भन्दछ। गलाती 5:22देखि 23 प्रेम, आनन्द, शान्ति, धीरज, कृपा, भलाइ, नम्रता र विश्वास फलाउनु, यी कुराहरू के हो? धार्मिकताको चिन्हहरू। यो सबैले चाहिँ के गर्छ? हामीलाई धार्मिकता भनेको परमेश्वर जस्तो बनाउँदै जान्छ, प्रभु यीशु जस्तो बनाउँदै जान्छ। परमेश्वर जस्तो नभनौँ है, हामीले संसारमा देखेको मानिस चाहिँ प्रभु यीशु अरे, र प्रभु यीशु जस्तै बनाउँदै जान्छ। प्रभु यीशुको गुणहरू जब हाम्रो जीवनमा आउन थाल्छ, त्यो चाहिँ धार्मिक कार्य, त्यो धार्मिकता हो। अनि प्रभु यीशुको जस्तै चरित्र जब हाम्रो जीवनमा हुँदछ, त्यसले नै हामीलाई पवित्र बनाउँदछ। अनि प्रकाशित वाक्यमा नै यो पनि लेखेको रहेछ कि तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखेकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने, झुट बोल्ने कुनै किसिमले त्यसभित्र प्रवेश गर्ने छैन।
के रे अशुद्ध कुरा, घृणित काम गर्ने, झुट बोल्ने। झुट बोल्नु पनि परमेश्वरको दृष्टिमा अधार्मिकता रहेछ। हामीले झुट बोल्दा हामी कसरी बोल्दैछौँ हेरौँ, के बोल्दैछौँ हेरौँ। कतै हामीले झुट बोलिरहेका त छैनौँ, परमेश्वरसँग हामीले झुक्काइरहेका त छैनौँ परमेश्वरलाई। हामीले यस्ता कुराहरूलाई ध्यान दिन पर्ने। अनि यहाँनिर एउटा शब्द लेखिएको छ है, सहनशीलता। यति पौलले लेखेको छ रोमीको पत्रीमा रोमीहरूलाई, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। अब त्यो पवित्र आत्माद्वारा चाहिँ हामीले के गर्नु पर्यो, सहनशीलता प्रकट गर्नु पर्यो। अनि सहनशीलताको बादमा चाहिँ त्यहीबाट चाहिँ चरित्र। अनि चरित्रको विषयमा कुरा गर्दा तपाईँलाई थाहा छ धेरै कुरा यसमा समावेश हुनसक्छ। यो त अर्को भिन्दै के अरे प्रिचिङ हुनसक्छ, तर हामी साधारण तौरले लियौँ अहिले चरित्र, आशा, सहनशीलता यस्ता कुराहरू हामी पुरुषहरूलाई पनि अनि स्त्रीहरूलाई पनि उत्पन्न गराउनु धेरै आवश्यकता छ। हामी धेरै चञ्चल हुन्छौँ, आजको दिनमा झन् सबको हातमा मोबाइल फोन छ। मोबाइल फोनको कारणले गर्दा हामी धेरै चञ्चल भएका छौँ। म आफैले हेर्छु, म आफै पनि धेरै चञ्चल भएको छु। घरिघरि त्यो मोबाइल फोन खेला कसैकोबाट ट्रिङ गरी हेरिहाल्यो कसकोबाट आयो भनेर है। र हाम्रो एटेन्सन चाहिँ परमेश्वरमा नभएर बाहिरका कुराहरूमा हुन्छ। अनि हामीलाई आफैलाई कन्ट्रोल गरेर सहनशील बनाएर हामीले आफ्नो चरित्रलाई ठिक बाटोमा हिँडाउनु परेको छ। अनि हामीमा तब चाहिँ हाम्रो हृदयमा जीवनहरूमा आशा, प्रभु यीशुप्रतिको आशा कहिले आउनुहुन्छ उहाँ भन्ने आशा उत्पन्न हुन्छ। अनि परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको हुन्छ। पवित्र आत्माद्वारा यी सबै कुरा हुँदछ। पवित्र आत्माद्वारा प्रेम, आनन्द, शान्ति, धीरज, कृपा, भलाइ जम्मै निस्किँदछ। विशेष म स्त्रीहरूलाई भन्न चाहन्छु, हामी स्त्रीहरू एकदमै कुरौटे हुन्छौँ। हामी स्त्रीहरू धेरै आरिस गर्नेहरू हुन्छौँ। हामी स्त्रीहरू धेरै नम्र हुँदैनौँ। हामी कतिजना खस्रो बात गर्ने हुन्छौँ। कोही बेला हाम्रो श्रीमानहरूसँग के भने टुडुङ्ग त्यहाँ टुप्पीमा धुवा भइहाल्छ हाम्रो है। अनि उनीहरूलाई वचन लगाइहाल्छौँ। यो सबै कुराहरूदेखि हामीले आफैलाई ठिक बनाउनु परेको छ। अनि प्रभुको बाटोमा हिँड्ने असल स्त्री हुनु हामीलाई धेरै आवश्यकता छ। मैले सोच्दै थिएँ अस्ति नै कि यो स्त्री है 31 प्रोभर्ब्स 31 अध्यायको हितोपदेश 31 को स्त्रीको विषयमा बोल्नु पर्यो भनेर सोच्दै थिएँ। तर मैले सोचेँ म बोल्दिनँ त्यो स्त्रीको विषयमा, किनभने त्यो स्त्री त यति साह्रो परिश्रमी छ, यति साह्रो बिहान उठेकोदेखि रातिसम्म खटेकै आफ्नो परिवारलाई खुवाउनका लागि। तर उसको आत्मिक डेभलपमेन्ट के भएको छ, एकैचोटि तल मात्रै लेखेको छ सौन्दर्य भ्रमात्मक हुन्छ भन्ने है। यसकारण उता एकदमै खट्ने स्त्री, म त त्यस्तो खट्नु पनि सक्दिनँ। मेरो जीवनमा यदि त्यस्तो खटाइ छैन भने मैले त्यो स्त्रीको विषयमा प्रचार गरेर के फाइदा। र मैले सोचेँ म भन्दिनँ, तर मैले यो साधारण सहनशीलता, आशा, धीरज, मिठो बोली है, अरूहरूलाई कस्तो दृष्टिकोणले हामी हेरिरहेका छौँ, अरूहरूको केही कुरा सुन्यो भने हामीहरू कति बेला उसलाई फोन गरौँ हुन्छ कि बा। तर हामी गर्ने छैनौँ त्यस्तो। हामी त्यस्तो कुरा गर्ने छैनौँ। हामी प्रभुको प्रेममा असल स्त्रीहरू हुनेछौँ, असल पुरुषहरू पनि हुनेछौँ। हामी सहनशील हुनेछौँ। हामीहरू कसैले केही कुरा मलाई भनिहाल्यो भने म चट्टै मेरो मनमा लागिहाल्ने, मन दुखाइहाल्ने, त्यस्तो पनि म हुन चाहन्न। यस्तो प्रत्येक स्टेपमा हामीले पवित्र आत्मालाई भनौँ, प्रभु हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा त को हुनुहुन्छ? पवित्र आत्मा त यीशु प्रभु आफै त हुनुहुन्छ। यीशु प्रभु नै आत्माको रूपमा जो हुनुहुन्छ उहाँ नै पवित्र आत्मा हो। अनि पवित्र आत्माको कुरा चाहिँ सुन्छु भन्ने यीशु प्रभुको कुरा चाहिँ नसुन्नु, वा त यीशु प्रभुको कुरा चाहिँ सुन्छु पवित्र आत्माको कुरा सुन्दिनँ भन्ने त हाम्रो जीवनमा हुनै सक्दैन। यीशु प्रभु चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। अनि पवित्र आत्मा यीशु प्रभु नै हुनुहुन्छ।
अनि प्रभु यीशुले भन्नुहुन्छ जसले मलाई देखेको छ उसले पितालाई देखेको छ अनि म र पिता एक हौँ। अनि हाम्रोमा चाहिँ पिता पुत्र पवित्र आत्मा तीनैजना बास गर्नुहुन्छ। त्यो बप्तिस्माको दिनमा पिता पुत्र पवित्र आत्मामा छाप दिँदछु भने पास्टर बाउले गर्नुहुन्छ नि, त्यो मात्रै होइन, तर यीशु प्रभु पवित्र आत्माको रूपमा पिता आत्माको रूपमा हामीसँग सधैँ बास गर्नुहुन्छ। हाम्रो हृदयभित्र नै बसिरहनु भएको हुन्छ। अनि हामीले केही कुरा गर्दा, हामीले झुट बोल्दा, हामीले कतिवटा दुष्ट कामहरू गर्दा के उहाँलाई मन दुख्दैन होला? के उहाँ विचलित हुँदैन होला? के उहाँले सुन्नु हुँदैन होला? जब हामी साथीहरूसँग किसिम किसिमको गफ लडाउँछौँ, विशेष दाजुभाइहरूलाई भन्दैछु, जब तपाईँहरू साथीहरूसँग किसिम किसिमको गफ लडाउनुहुन्छ, कति दिदीबहिनीहरूको मोबाइलहरू हेरेर तपाईँहरू खिसी गर्नुहुन्छ, वा त कुरा गर्नुहुन्छ, वा त तपाईँहरू पोर्नोग्राफिक कुराहरू एक्सचेन्ज गर्नुहुन्छ। के परमेश्वरलाई याद हुँदैन? परमेश्वरलाई यो सबै कुरा त उहाँले देखिराख्नु भएको हुन्छ। अनि त्यो दिन जब सबै कुरा चाहिँ धुरीबाट चिच्चाएर भनिन्छ, त्यो बेला चाहिँ हामीहरू कस्तो गर्ने, कहाँ भाग्ने? ओडारो हामीलाई छोप भनेर भन्ने। यसकारण हामीहरू अहिलेदेखि नै तयारी हौँ। यो दोस्रो आगमनको बेलामा दोस्रो आगमनको तयारी हौँ। अनि यो कोरोनाको बिचमा हामीहरू प्रभुलाई प्रार्थना गरौँ, प्रभु यो कोरोनाको बिचमा हामीहरू कसरी जिउने हामीलाई सिकाउनुहोस्। अझै हामीले जिउनु सिकेका छैनौँ। हामी भनौँ प्रभुलाई, प्रभु हामीलाई लुकाउनुहोस्। किनभने बाइबल यसरी भनेको छ है, म यीशुले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाई दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चौकिलो तारा म नै हुँ। पवित्र आत्मा र दुलै भन्नुहुन्छ आउनुहोस्। जसले सुन्छ त्यसले भनोस् आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। अनि आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्। अरे पवित्र आत्माले भन्नुहुँदैछ आउनुहोस् प्रभु यीशु। हामी दुलहीहरूले चाहिँ के भन्दैछौँ? हामी दुलहीहरूले के भन्दैछौँ? प्रभु अलिक पछि प्रभु यो गरिहाल्छु पहिला, अन्त पछि हुनु सक्दैन। र जबसम्म हामी दुलही तयार हुँदैनौँ पवित्र प्रभु यीशु आउनु सक्नुहुन्न। जबसम्म हामी दुलही तयार हुँदैनौँ यो प्यालेस्टाइन र इजरायलको लडाइँ अझै तन्किबस्छ, झन् विकराल रूपले यसले धारण गर्छ। यो महामारी कोभिड मात्र होइन, दुनियाँभरिको कोभिडहरू अझै थपिँदै जान्छ, अझै बढ्दै जान्छ। तर प्रभुले भन्नुभएको छ चुनिएकाहरूको खातिर यो घटाइनेछ, त्यो समय घटाइनेछ। यदि यो सङ्कष्टको समय हो भने हामीले महासङ्कष्टको समयमा प्रवेश गर्नु नपरौँ। यसकारण तपाईँलाई म बिन्ती गर्छु, तपाईँले जाने पनि नजाने पनि बुझे पनि नबुझे पनि तपाईँले प्रकाशित वाक्य पढ्नुहोस्। अन्तका दिनको जति पनि बाइबलको पाठहरू छ पढ्नुहोस्। अनि त्यो किसिम किसिमको भिडियो हेर्दै यस्तो भन्दै थियो यस्तो भन्दै छ कुरा नगर्नुहोस्। यदि तपाईँले सबै कुरा तपाईँलाई थाहा छ भने त्यसको आधारमा त्यो भिडियोहरू हेर्नुहोस्, सुन्नुहोस्, अनि मिलाउनुहोस् दुईटालाई, ठिकै भनेको रहेछ कि रहेनछ। अनि प्रभुको आगमनलाई हामीले पर्खिने हौँ। हामी पनि यहाँ के अरे प्रकाशित वाक्यमा लेखिएको जस्तै दुलहीले भन्नु सकौँ आउनुहोस् भनेर। किनभने यहाँले माथिबाट लेखिएको छ त्यसो कतिवटा माथि पदहरूमा है, कहाँ है, यो लेख थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। निमन्त्रणा पाएको छौँ भने अति धन्यका हौँ। तर त्यो मान्छे जस्तो हामी फेरि नभएका हौँ जसले आफ्नो विवाह भोजको एउटा स्पेसल वस्त्र हुँदो रहेछ त्यो बिर्सी पठाए। प्रभु यीशुले एउटा प्याराबल फरिसीहरूलाई भन्नुभयो नि, त्यो चाहिँ त्यहाँ लेखिएको छ कि विवाहको भोजमा एउटा राजाले विवाहको भोज दिएछ अरे उसको छोराको नाममा, अनि थुप्रैजना आयो विवाहको भोज खानु। तर त्यो भोजमा चाहिँ के भयो भने गेस्टहरू सबै आयो, पस्यो, खाना खाँदैछ। अनि प्रभु राजा चाहिँ भित्र हेर्न आउनुभयो। हेर्दै गर्दा चाहिँ राजाले एकजना मान्छेलाई देख्नुभयो जसले चाहिँ विवाहको भोज लागेको थिएन।
कसरी अरूले थाहा पाएन कि त्यो मान्छेले विवाहको भोज लगाएको थिएन? कसरी असु स्वर्गदूतहरूले चाहिँ थाहा पाएन कि यो मान्छेले विवाहको भोज लगाएको थिएन, तर बिहाको के अरे वस्त्र लगाएको थिएन भनेर? प्रभुले चाहिँ त्यो राजाले चाहिँ देख्यो यो मान्छेले लगाएको छैन, अनि उसलाई चाहिँ निकालेर खै साथी तिम्रो विवाहको भोज खै भन्दा त्यो मान्छेले जवाब दिनु सकेन। विवाहको त्यतिका भोज मात्रै भन्दैछु है घरिघरि, बिहाको वस्त्र खै भन्दाखेरि त्यो मान्छेले जवाब दिनै सकेन। अनि त्यो मान्छेलाई बाहिर फ्याँकियो भने लेखेको छ, बाहिर फालियो जहाँनिर रुवाई र दारा किटाइ हुन्छ। त्यसको मतलब उसलाई नर्कमा फाल्यो, विवाहको भोज नलगाएको कारण, विवाहको वस्त्र नलगाएको कारण। अब विवाहको वस्त्र चाहिँ के भला उसको? उसलाई चाहिँ थाहै भएन। ऊ चाहिँ विवाहको वस्त्र लगाएको छु भनेर त्यहाँ भोजमा गएको थियो, उसलाई चाहिँ थाहै भएन उसको विवाहको वस्त्र चाहिँ पुरा मैला भएर, एकदमै मैला भएर हेर्नु पनि नसक्ने भएको थियो, चिन्नु पनि नसक्ने, विवाहको वस्त्र भनेर चिन्नु पनि नसक्ने। मलाई त कोही कोही बेला लाग्छ त्यहाँ त अब विवाहको वस्त्र भनेर त लेखे, धेरैजनालाई बोलाइयो भनेर लेखेको त छ, तर मलाई चाहिँ कोही कोही बेला लाग्छ त्यहाँ बोलाइएकोहरू चाहिँ स्त्रीहरू थियो होला। स्त्रीहरू बेसी हुँदाखेरि स्त्रीहरूले चाहिँ सायद सबैजनाले सेतो लुगा लगाएर आएर उनीहरूको बिचबाट एउटा दुलहीलाई छानिनै पो थियो कि उसको छोराको लागि कन्टेस्ट हुनेवाला थियो कि, र यो स्त्रीले चाहिँ लगाएन कि। र आज त्यो स्त्रीहरू चाहिँ मण्डलीको एउटा चिन्ह हो, एउटा चरित्र हो, चित्रण गर्छ। र त्यो अरूहरूले चाहिँ वस्त्र लगाएर उसले चाहिँ नलगाएको त्यस्तो चित्रण पो हो कि हामीलाई थाहा छैन। र परमेश्वरले हामीलाई सहायता गरून् कि हामी उहाँ सँगसँगै त्यो निमन्त्रणा पाएकोहरू हुन पाऊँ, विवाहको भोजको निमन्त्रणा पाएको हुन पाऊँ थुमाको विवाहमा, अनि हामीहरू उहाँ सँगसँगै भोज खानी जान सक्यौँ। अनि यसगरी म तपाईँहरू सबैजनालाई यही मेरो प्रार्थना छ कि हामीहरू सबैजना चाहिँ पवित्र आत्मामा एकदमै सचेत भएर बसौँ, एकदमै प्रभुमा प्रार्थना गर्दै रहौँ कि हामीलाई चाहिँ प्रभुले सहायता गरून् र हामीहरू चाहिँ उहाँको छाप लागेको दुलहीहरू भएर हामी बाँच्न सकौँ। आमेन। प्रार्थना गरौँ। प्यारो प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज छोडिएको वचन कमजोरीमा छोडिएको छ, तर तपाईँले जान्नुहुन्छ सबै कुरा। र प्रभु, मेरो हृदयको बोझ, मेरो प्रार्थना सबै तपाईँले जान्नुहुन्छ। यस कारण प्रार्थना गर्दछु तपाईँले अनुग्रह गर्नुभयो वचन बोल्नको लागि, वचनको जगेरा तपाईँ आफैले गर्नुहोस्। यो आजको EH28 EHWG डे मान्नमा हामीलाई सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो श्रीगिलको प्रत्येक आमाहरूको लागि अनि जोहरू आउँदैनन् उनीहरूलाई पनि हामीहरू निम्त्याउन सकौँ, र यो लकडाउन सकेपछि उनीहरू पनि आउन् र हामीहरू सँगसँगै रमाइकन हामी सङ्गतिमा बस्न पाऊँ भनिकन प्रार्थना गर्दछु। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै रिमु बहिनीलाई यो मिटिङहरू कन्डक्ट गर्नमा तपाईँले सहायता गर्नुभयो, यो चर्च चलाउनमा सहायता गर्नुभयो, सबैको लागि तपाईँलाई धन्यवाद छ प्रभु यीशुको नाममा। आमेन।